यस्तो घर जुन घर एकदमै प्राइम लोकेसनमा छ, रिङ रोडबाट मात्र 800 मिटरको डिस्टेन्समा र धुम्बाराई हेम्स हस्पिटलबाट मात्र 500 मिटरको डिस्टेन्समा एकदमै प्राइम लोकेसनमा 4 आना ल्यान्ड एरियामा बनेको। मूल्यको कुरा पहिला गरिहालौँ। 4 करोड 20 लाख यसको आस्किङ प्राइस राखिएको छ। यदि तपाईहरुलाई प्रपर्टी मन पर्यो भने स्लाइटली नेगोसिएसन हुन पनि सक्छ। बाटोको कुरा गर्नुहुन्छ भने 13 फिट रोड एक्सेस, पूर्व दक्षिण मोडामा फैलिएको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने एकदमै आउटस्ट्यान्डिङ प्रपर्टी, ब्रान्ड न्यू प्रपर्टी तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। इनफ पार्किङ स्पेस भएको प्रपर्टी तत्काल तपाईहरुलाई सेलमा लिएर आएको छ। यदि तपाईहरु फिल्ड भिजिट गर्न चाहनुहुन्छ, यस्तो प्राइम लोकेसनमा कुनै प्रपर्टी खोजिराख्नु भएको छ भने तत्काल हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यो प्रपर्टीको इन्टेरियर देखाउन गइराखेको छु। प्लिज फलो मी।